एभ्रिवान नमस्ते वेलकम ब्याक टु माई च्यानल वी मेक इन्टरप्रेन्योर र यस च्यानलमा तपाईहरुले चाहिँ विभिन्न प्रकारका बिजनेस आइडियाहरू बिजनेसका कुराहरू स्टकको बारेमा बुक समरीहरू र सम मोटिभेसन कुराहरू चाहिँ तपाईले यस च्यानलमा पाउनुहुनेछ। र आजको यस भिडियो तपाईले थाहा पाइसक्नु भएको छ। आजको यो भिडियोको टपिक्स रहेको छ मेरो शेयर खाता कसरी खोल्ने भन्ने कुराहरू। यदि तपाईहरुले चाहिँ मेरो पहिलो भिडियो हेर्नु भएको छैन भने जुन भिडियो डिम्याट अकाउन्ट जो शेयरमा लगानी गर्न चाहनुहुन्छ एकदम कौतूहल हुनुहुन्छ शेयरमा कसरी लगानी गर्ने के गर्ने कहाँबाट सुरु गर्ने भन्ने कुरा थाहा नहुन सक्छ उहाँहरुको लागि भनेर मैले डिम्याट अकाउन्टको बारेमा चाहिँ एकदम पूर्ण जानकारी दिएको छु। त्यो भिडियो तपाईले हेरेर अनि त्यसपछि यो भिडियोमा आउनु होला। र यो भिडियो मा चाहिँ आज मेरो शेयर डिम्याट अकाउन्ट खोलिसकेपछि तपाईलाई चाहिँ मेरो शेयरको खाता खोल्न एकदमै जरुरी छ, एकदमै आवश्यकता पर्छ। किनभने भविष्यमा तपाईले शेयर किनबेच गर्नको लागि तपाईलाई चाहिँ यो मेरो शेयरको खाता एकदमै जरुरी पर्छ। किनभने यो अनलाइन तपाई घरै बसेर मजाले आफ्नो मोबाइलबाट आफ्नो ल्यापटपबाट कुनै पनि कम्पनीको शेयर लिन सक्नुहुन्छ, बाइ गर्न सक्नुहुन्छ, आइपिओ लिन सक्नुहुन्छ, एफपिओ लिन सक्नुहुन्छ, म्युचुअल फन्ड लिन सक्नुहुन्छ। सो त्यही कारणले चाहिँ मेरो शेयरको खाता तपाईहरुले कहाँबाट किन कसरी बनाउने कहाँ बनाउने भन्ने कुराहरुको थाहा नहुन सक्छ। सो यसको बारेमा चाहिँ आज म भन्न गइरहेको छु। मेरो शेयरको खाता खोल्नको लागि तपाईलाई चाहिँ कहीँ जानु पर्दैन। जहाँबाट तपाईले चाहिँ डिम्याट अकाउन्टको खाता खोल्नु भएको छ त्यहीबाट चाहिँ तपाईले मेरो शेयरको खाता पनि त्यहीबाट खोल्न सक्नुहुन्छ। त्यसको सँगै तपाईले सीआरएन नम्बरको खाता पनि सँगै खोल्नुपर्छ। सीआरएन नम्बर पाउनको लागि सीआरएन नम्बर भनेको तपाईलाई कतिलाई थाहा नहुन सक्छ। सीआरएन भनेको सेयसबा नम्बर हुन्छ जुन नम्बर एकदमै इम्पोर्टेन्ट हुन्छ यो शेयर लगानीहरुमा। जुन त्यो नम्बर नहालिकन तपाईले चाहिँ कुनै पनि कारोबार गर्न सक्नुहुन्न। तपाईले आइपिओ पनि लिन सक्नुहुन्न। तपाईले जे गर्नलाई पनि सीआरएन नम्बरको आवश्यकता पर्छ र डिम्याट अकाउन्ट नम्बर प्लस सीआरएन नम्बर तपाईको एकदमै इम्पोर्टेन्ट कुरा हो शेयरमा लगानी गर्ने तपाईहरुलाई। र तपाईले मेरो शेयरको र सीआरएन नम्बरको फर्म भरिसकेपछि त्यो फर्म बापत तपाईको 50 रुपैयाँ काटिन्छ तपाईलाई। र तपाईले आफ्नो डिटेल सबै हालिसकेपछि तपाईको एकाउन्टबाट अटोमेटिकली त्यो 50 रुपैयाँ काटिन्छ र तपाईलाई ब्याङ्कले तपाईको युजर नेम र पासवर्ड तपाईको मेलमा पठाइदिन्छ। कहिलेकाहीँ मेलमा चाहिँ तपाईको इनबक्समा नआइकन पनि तपाईलाई स्प्याम बक्समा पनि आउन सक्छ, तपाईको इनबक्समा पनि आउन सक्छ। सो यस कारणले कति मान्छेहरु चाहिँ इनबक्समै खोजिरहेको हुन्छन्, कहिलेकाहीँ चाहिँ स्प्याम बक्समा पनि तपाईको पासवर्ड र युजर नेम तपाईलाई पठाइदिएको हुन्छ। त्यहाँ गएर पनि हेर्नु होला, कन्फ्युजन नहुनु होला। र तपाईलाई त्यो पासवर्ड र युजर नेम एकचोटी दिएको हुन्छ। अहिले जुनसुकै ब्राउजरमा गएर मेरो शेयर cdsc.com मा गएर तपाईले चाहिँ त्यो साइट खोलेपछि तपाईलाई दिएको त्यो ब्याङ्कले दिएको युजर आइडी र पासवर्ड हाल्न भन्छ। र तपाईले चाहिँ त्यो हालिसकेपछि तपाईलाई पासवर्ड चेन्ज गर भनेर दिन्छ। किनभने वन टाइम्स पासवर्ड चेन्जको चाहिँ अप्सन हुन्छ। सुरुमै तपाईले पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ। र तपाईलाई त्यति गरिसकेपछि तपाई चाहिँ मेरो शेयरमा लगइन हुनुभयो र तपाईलाई अब कुनै पनि कुराहरू तपाईले जस्तै कुनै कम्पनीको आइपिओ खुल्यो भने तपाईले त्यहाँबाट डाइरेक्ट घरै बसेर मजाले कति किता लिनियो के लिनियो भनेर त्यहाँबाट तपाईले राम्रोसँग बुझेर तपाईले आइपिओ लिन सक्नुहुनेछ। र आइपिओ लिने बेला तपाईले चाहिँ सीआरएन नम्बरको एकदम आवश्यकता पर्छ। यही बेला चाहिँ तपाईले सीआरएन नम्बर पनि हाल्नुपर्ने हुन्छ। यही कारणले चाहिँ सीआरएन नम्बर प्लस मेरो शेयरको खाता सँगै खोल्नु होला। तपाईलाई यही बेला चाहिँ सीआरएन नम्बरको आवश्यकता पर्छ। होप्सो तपाईलाई यो भिडियोले केही हेल्प गर्यो होला। मेरो शेयरको बारेमा केही कौतूहल थियो भने तपाईलाई चाहिँ एकदम यसले हेल्प गर्यो होला भन्दै आजको यो भिडियो टुङ्ग्याउन चाहन्छु। र फेरि अर्को भिडियोमा आउनेछु। र यदि तपाईहरुलाई मेरो कन्टेन्ट मन परिरहेछ भने प्लिज सब्स्क्राइब गरिदिनु होला र सपोर्ट गरिदिनु होला र साइडमा रहेको बेल आइकन पनि दबाइदिनु होला। थ्यांक यू सो मच। फेरि अर्को भिडियो आउनेछु। आजलाई बाइ, नमस्ते।